आज हामीले त्यही बाइनोमियल थ्योरमलाई नै कन्टिन्यू गर्छौँ है। बाइनोमियल थ्योरममा हामीले के गर्छौँ त आज त्यसको एप्लिकेसनको पार्टमा कुरा गर्छौँ। ल म तपाईँलाई स्क्रिन सेयरमा लगिसकेको छु है, स्क्रिनमा देखिराखेको छ नि। यहाँनिर दुईवटा कुराहरू स्टेट गरेको छु एज अ फर्मुला है। जेनरल टर्म अफ द बाइनोमियल ए प्लस बीको पावर एन इज गिवन बाई द फर्मुला टिआर प्लस वान इक्वल टू सिएनआर ए पावर एन माइनस आर बी पावर आर। अनि जेनरल टर्म अफ द बाइनोमियल ए माइनस बीको पावर एन इज गिवन बाई टिआर प्लस वान इक्वल टू माइनस वानको पावर आर सिएनआर ए पावर एन माइनस आर बी पावर आर। फर्मुला दुइटै सेमै हो, खालि बिचमा ए प्लस बी हुँदाखेरि हामीले माइनससँग सरकार लिनु परेन, ए माइनस बी हुँदाखेरि फर्स्टमा के राख्ने त माइनस वानको पावर आर। जहिले याद गर आर इभन भयो भने माइनस वानको पावर टू फोर सिक्स भयो भने भ्यालु पोजिटिभ हुन्छ, प्लस साइन आउँछ। यदि वान थ्री फाइभ सेभेन अर भयो भने के आउँछ त माइनस आउँछ है। अब हामीले योसँग रिलेटेड एक्सर्साइज सुरु गर्छौँ है। अब यसमा एक्सर्साइजमा तपाईँलाई के भन्छ, फाइन्ड द कोफिसियन्ट अफ एक्स पावर फाइभ इन द एक्सपान्सन अफ भनेर यस्तो टाइपको क्वेसन तपाईँले एक्जाममा प्रायः टू मार्क्समा सोध्ने गरेको छ है। यस्तो खालको क्वेसन के गर्ने गरेको छ, टु मार्क्समा सोध्ने गरेको छ है। यहाँनिर हामीले के गरौँ भने अलिकति कम्पेरिजन गरेर हेरौँ। यहाँ एक्स प्लस वान बाई टू एक्सको पावर सेभेन भनेपछि यो ए प्लस बीको पावर एन जस्तो भयो कि नै, यो ए पावर बीको ए प्लस बीको पावर एन भनेर यो एक्स प्लस वान बाई टू एक्सको पावर सेभेन भन्नेलाई कम्पेयर गरेर भन्यो भने हामीसँग एको भ्यालु कति हुन्छ त, एको भ्यालु कति हुन्छ एक्स हुन्छ, बीको भ्यालु कति हुन्छ त वान बाई टू एक्स हुन्छ, एनको भ्यालु सेभेन हुन्छ है। अब हामीलाई के निकाल्नु छ भने फाइन्ड द कोफिसियन्ट अफ एक्स पावर फाइभ, यसलाई एक्सपान्सन गर्दा कुनै टर्ममा के आउँछ एक्स पावर फाइभ आउँछ, त्यसको कोफिसियन्ट कति हुन्छ त्यो कुरा हामीले फाइन्ड आउट गर्नु छ है। त्यसको लागि हामीले यहाँनिर लेख्छौँ गिवन बाइनोमियल, गिवन बाइनोमियल के छ त हामीसँग ल भन्नु त, गिवन बाइनोमियल एक्स प्लस वान बाई टू एक्स होल पावर सेभेन सेभेन कति त होल पावर सेभेन छ है, होल पावर कति छ त सेभेन छ। अब यहाँनिर हामीले कम्पेरिजन गरेर भ्यालुहरू लेख्छौँ। हियर यनको भ्यालु कति सेभेन छ, अनि यनको भ्यालु सेभेन छ भने एको भ्यालु कति छ एक्स एक्स छ, अनि बीको भ्यालु कति छ त वान बाई टू एक्स वान बाई टू एक्स। यति कुरा त थाहा भयो। अब हामीले यहाँनिर के लेख्छौँ भने वी नो जेनरल टर्म हो, वी नो ए वी नो, अब हामीले माथिको फर्मुला लेख्छौँ जेनरल टर्म अफ द बाइनोमियल, जेनरल टर्म अफ द बाइनोमियल इज गिवन बाई है, हामीलाई कसरी दिएको छ टिआर प्लस वान सिएनआर एएन माइनस आर बिआर हो। अब के गरौँ भने यो हाम्रो फर्मुला हो, अब हामी के गरौँ त एज्युम टिआर प्लस वान टी आर प्लस वान इज द रिक्वायर्ड टर्म कन्टेनिङ, कुन भ्यालु चाहिएको छ हामीलाई एक्सको पावर फाइभ भनेको छ क्वेसनमा, कुन भनेको छ त एक्सको पावर फाइभ हो, कन्टेनिङ द भ्यालु कति त एक्सको पावर फाइभ भएको है। हुन त यहाँनिर हाम्रो क्वेसनमा एक्सको पावर फाइभ भनेको थियो, सो हामीले कुन टर्मको कुरा गऱ्यौँ त एक्सको पावर फाइभ हो, कन्टेनिङ एक्सको पावर फाइभ। सो अब माथिकै फर्ममा भ्यालु राखौँ,
tr plus 1 hai tr plus 1 tr plus 1 equal to c m को वैल्यू कति छ हामीसँग 7 r को वैल्यू हामीलाई थाहा छैन वी हैव टू कम्प्युट हामीले r को वैल्यू निकाल्ने छौ c 7 r अब a को ठाउँमा कति छ x एको ठाउँमा x हो भनेपछि हामीले यहाँ कति छ त x को पावर 7 minus r 7 minus r गुड अब त्यसपछि b को ठाउँमा 1/2x 1/2x को पावर कति लेख्नु पर्यो ल भन त r s 1/2x को होल पावर r लेख्ने भयो हो अब यसलाई हामीले सल्व गर्छौं यसलाई सल्व गर्दाखेरि कस्तो खालको भ्यालु आउँछ भनेर है त अब c7r भनेको त हामी एक्ज्याक्टली भ्यालु भन्न सकिदैन अहिले हो c7r लाई एज इट इज लेख c 7, r अब x को पावर 7 माइनस r यसलाई पनि केही नगरौ एकैछिनलाई यसलाई पनि केही नगरौ यसलाई के लेखौ त x को पावर 7 माइनस r ए लेखौ ए यसलाई के लेखौ त x को पावर 7 माइनस r ए लेखौ x को पावर 7 माइनस r अब यसपछिको टर्म छ नि 1 को पावर r दैट इज 1 नै हुन्छ त्यसलाई हामीले लेखिरहनु पर्दैन हो अब हामी के लेख्छौ त 1 डिवाइडेड बाय कति हुनु पर्यो 2 को पावर पनि r हुने भयो अनि x को पावर नि कति हुने भयो त r हुने भयो कति हुने भयो त 2 को पावर r x को पावर r है 2 को पावर r n x को पावर r n 2 को पावर r n x को पावर r अब यसपछिको स्टेपमा हामी के गर्छौं भने अब x x लाई एक ठाउँ गर्छौं है अल्जेब्रिक सिम्प्लिफिकेसन गर्छौं d = c 7, r 7, r अब x को पावर 7 माइनस r छ तल x को पावर r छ भनेपछि माथि जाँदा के हुन्छ ल भन त माथि लयो भने कति हुन्छ त्यो 1 लेखिरहनु पर्दैन है इन्टु 1 भएपछि x को पावर कति हुन्छ अब भन त 7 तल डिनोमिनेटर को यानेर को x को पावर r र यो 7x - r मैले रेड कलरले हाइलाइट गर्दिन्छु है ठीक छ यो र यो भ्यालुलाई एकै ठाउँमा लेख्दा खेरि कति हुन्छ ल भन्नु त x को पावर 7 - r हो कति हुन्छ त x को पावर 7 - r तल पनि माथि गएर माइनस हुन्छ भनेपछि माइनस कति हुने भयो 2r हुने भयो तलको r माथि जाँदा के भयो त सत्याक हुन्छ हो जस्तो तपाईले पढ्नु भएको थियो होला नि x पावर p / x पावर q छ भने x पावर p - q हुन्थ्यो त्यही लाइकेज यहाँ पनि के भयो त x को पावर 7 - 2r अब त्यसपछि डिवाइडेड बाइ कति हुने भयो त हामीसँग ल भन्नु त डिवाइडेड बाइ 2 को पावर r हो कति हुने भयो त 2 को पावर r 2 को पावर r अब सिन्स दिस टर्म कंटेन्स द x पावर 5 हो कति त x पावर 5 कन्टेन गर्छ भनेको भएर वी मस्ट ह्याव यदि x को पावर 5 यो टर्ममा हो भने यहाँ नेर के हुनु पर्छ त x को पावर कति छ 7 - 2r भन्ने भ्यालु के सँग इक्वल हुनु पर्यो 7 - 2r भन्ने भ्यालु के सँग इक्वल हुनु पर्यो त सुपर 5 सँग x को पावर 5 सँग सेम हुनु पर्यो भनेपछि यहाँ नेर हामी के लेख्नु भयो त अब यहाँ नेर x को पावर कति आछ 7 - 2r भन्ने जुन छ 7 - 2r इक्वल टु कति लेख्नु भयो त 5 लेख्नु भयो 7 - 2r इक्वल टु के लेख्नु भयो त
5 लेखने भयो अब यसलाई सल्व गरे भने अर्को भ्यालु कति आउँछ यसबाट ल भन्नु त यसबाट अर्को भ्यालु कति आउँछ ल भन्नु त दिस विल इम्प्लाइज आर इक्वल टु कति आउँछ ल भन्नु अर्को भ्यालु कति आउँछ छैन सर 1 आउँछ हैन सर अर्को भ्यालु 1 आउँछ हैन 7 माइनस 7 माइनस 5 भनेको 2 हुन्छ 2 लाई 2 ले 2 1 2 लाई 2 ले 1 1 आउँछ अर्को भ्यालु कति आयो त 1 आयो 1 आन्सर ए अर्को भ्यालु कति आउने भयो त r इक्वल टु 1 हो दिस विल इम्प्लाइज r इक्वल टु 1 अब अर्को भ्यालु 1 आइ सकेपछि अब हामीले के भन्न पाइयो त हाम्रो त x पावर 5 को कोफिसियन्ट चाहिएको हो ओके हैन अब अर्को भ्यालु आउने बित्तिकै हामीले के लेख्नु त सो कोफिसियन्ट अफ कोफिसियन्ट अफ x पावर 5 x पावर 5 इक्वल टु अब कोफिसियन्ट लेख्दाखेरि के गर्ने भने यो हामीले जुन फाइनलमा निकालेको एक्सप्रेसन छ नि यसमा मैले एउटा कलर लगाइदिन्छु यो ग्रीन कलर यसलाई छोडेर बाँकी रहेको सबै लेख्ने है कोफिसियन्ट भनेको के हो त यो x पावर 7 माइनस 2r भने त x पावर 5 भइहाल्यो हो ओके न अथवा यहाँनिर r को भ्यालु 5 राख्यो भने हामीसँग सरी r को भ्यालु 1 राख्यो भने के हुन्छ भन्ने कुरो हो नि त हो यहाँनिर त 7 माइनस 2r इक्वल टु 5 गऱ्यौँ r को भ्यालु 1 राख्यौँ हो त्यो भनेपछि त कति आउँछ r को भ्यालु 1 राख्नु त 7 माइनस 5 आउँछ हो त्यही भएर कोफिसियन्ट भनेको बाँकी रहेको पार्ट जुन छ यहाँनिर मैले रेड कलरले हाइलाइट गरिदिन्छु एउटा सी सेभेन आर डिभाइडेड बाई 2 को पावर आर यो नै हाम्रो के भयो त कोफिसियन्ट भयो भनेपछि यसलाई लेखौँ सी कति त 7 कमा आर डिभाइडेड बाई कति त 2 को पावर आर हो 2 को पावर आर है कति त 2 को पावर आर है भनेपछि यहाँनिर गरेर लेखौँ 2 को पावर 2 को पावर आर अब यसको भ्यालु राखौँ त कति आउँछ सी 7 को 7 नै भयो आर को भ्यालु कति हो 1 डिभाइडेड बाई कति त 2 को पावर 1 है 2 को पावर 1 है कति भयो त 2 को पावर 1 अब यसलाई सल्भ गरेर कति आउँछ दिस इक्वल टु सी 7 1 को भ्यालु कति आउँछ सी 7 1 को भ्यालु कति आउँछ 7 नै आउँछ हो 7 डिभाइडेड बाई 2 को पावर 1 भने कति हो त 2 यो नै हाम्रो के भयो त आन्सर भयो है यो नै हाम्रो के भयो त फाइनल आन्सर भयो फेरि एकपटक हेरौँ है त हामीलाई के निकाल्नु थियो यो गिभन बाइनोमियल थियो x प्लस 1 बाई 2 x को पावर 7 यसलाई कम्पेयर गऱ्यौँ यनको ठाउँमा 7 छ ए को ठाउँमा x छ बी को ठाउँमा 1 बाई 2 x छ अब हामीले जेनरल टर्मको फर्मुला स्टेट गऱ्यौँ अनि त्यसपछि टिआर प्लस 1 इज द रिक्वायर्ड टर्म कन्टेनिङ x पावर 5 भन्यौँ हो र सो टिआर प्लस 1 लाई के गऱ्यौँ त अब यसमा भ्यालु राख्यौँ हामीसँग एभाइलेबल भ्यालु ए बी यनको भ्यालु राख्यौँ यसलाई सल्भ गऱ्यौँ यक्सलाई एक ठाउँमा गऱ्यौँ अरूलाई अदर पार्टमा गऱ्यौँ र हामीले फाइनल्ली निकाल्यौँ के त सी 7 आर बाई 2 आर इज द कोफिसियन्ट अनि आरको भ्यालु निकाल्नलाई के गर्ने यक्सको पावर फाइनल्ली जति आउँछ त्यसलाई इक्वल टु के गर्नसँग गर्ने 5सँग अब नेक्स्ट क्वेसन ट्राई गरौँ है त अब सिमिलर क्वेसन छ तपाईँहरूलाई क्वेसन 2लाई गर्न सक्नुहुन्छ होला ल क्वेसन 2लाई ट्राई गर्ने अब है सर हुन्छ सर ल के लेख्नुहुन्छ पहिला गिभन बाइनोमियल हो गिभन बाइनोमियल कति हो हामीसँग एक्स क्युब प्लस 1 बाई एक्स एक्स क्युब प्लस 1 बाई एक्स को पावर 10 अनि वी हेभ टु फाइन्ड द कोफिसियन्ट अफ वी हेभ एक्स को पावर फाइन्ड द
कोफिशिएंट अफ कति त x को पावर 2 हो को पावर 2 x स्क्वायर को कोफिशिएंट निकाल्नु छ अब हामी के लेख्छौ फर्मुला लेख्छौ फर्मुला के थियो हामीसँग भन्नु त अगाडि लेखे थियौ नि यहाँमा फर्मुला लेखेथे मैले के लेखेथे वी नो जनरल टर्म अफ द बाइनोमियल हो यो फर्मुला लेख्ने है यो फर्मुलालाई ल्याएर राखौ ए तपाईले फर्मुला लेख्नुस् ल यो हाम्रो फर्मुला भयो अब कम्पेयर गरेर भन्छौ यहाँ नेर के भ्यालु छन् त हियर यन को भ्यालु कति 10 यन को भ्यालु 10 त्यसपछि ए को ठाउँमा कति आको छ x क्यूब ए को ठाउँमा कति आको छ त x क्यूब ठीक छ है ए को भ्यालु कति हो त x क्यूब अनि b को भ्यालु 1/x अब के गर्छौं त हामीले ल्याङ्ग्वेजमै लेखौं एज्युम d टर्म tr plus 1 tr plus 1 contains the कुन भ्यालु त x स्क्वायर हो x पावर 2 कले कन्टेन गर्छ भन्यौ x पावर 2 ले कन्टेन गर्ने टर्म के हो त tr plus 1 सो अब हामी भ्यालु राखेर गर्छौ tr plus 1 को फर्मुला के छ त यहाँ नेर फर्मुला छ हामीसँग हो सो tr plus 1 इक्वल टु त के हुनु पर्यो त यो भयो यसको ठाउँमा भ्यालु राख्दै जाऊ d इक्वल टु c m को भ्यालु कति छ ल भन्नु त 10 10 r हामी पछि कम्प्युट गरेर निकाल्छौ अब a को भ्यालु कति छ x क्यूब x क्यूब को पावर कति लेख्नु पर्यो त 10 माइनस r हो x क्यूब को भ्यालु कति लेख्नु पर्यो त 10 माइनस r है अब यहाँ नेर a को भ्यालु कति हो x पावर x क्यूब को पावर 10 माइनस अब यसको पनि के लेख्नु पर्छ यसको पनि इन्डिसेस लेख्नु पर्छ हो कति त 10 माइनस 10 माइनस r यसको पावर नभएर के हुन्छ त 10 माइनस r अनि b को ठाउँमा कति छ ल भन्नु 1/x 1/x को पावर कति लेख्नु पर्यो त 1/x को r पावर r अब यसलाई के गर्ने अब यसलाई के गर्ने त सोल्भ गर्ने यसलाई सोल्भ गर्दा कति आउँछ ल भन्दै जानुस् त अब c 10 r भनेको एजीटी जे हुने भयो यसलाई हामीले केही गर्दैनौ c 10, r यसको r हुनसम्म हामी भ्यालु भन्न सक्दैनौ अब x को पावर कति भयो ल भन्नु त मल्टिप्लाई हुन्छ हो x पावर p को पावर q 30 माइनस r हैन 30 माइनस 3r है 3r 30 माइनस 3r है x को पावर कति हुने भयो त x को पावर 30 माइनस 3r अनि उता पनि छ नि त 1/x को पावर r भन्न पाइयो कि न यसलाई 1/x को पनि के लेख्न पाइयो त पावर r हुने भयो ल अब यसपछि एला सोल्भ गर्नु कति हुन्छ c 10 r अब x को पावर कति हुने भयो ल भन्नु त x x एक ठाउँमा गर्नु x को पावर 2 मा कति x को पावर 30 माइनस 3r माइनस r 4r हुने भयो नि त हो यो दुईटा टर्मलाई एकै ठाउँ गराउनु पर्यो नि त तपाईले यो x को पावर 30 माइनस r भन्ने जुन छ कति तलको r x को पावर r माथि लानु भएन अ त्यो माथि जाँदा के हुन्छ माइनस हुन्छ नि त हो
ओके ना तल को आर माथि जाना के हुन्छ त माइनस माइनस प्लस रूट 4r माइनस माइनस आर माइनस थ्री आर माइनस आर गर्दा 30 माइनस 4r अब हामीले के गर्छौँ त यो त x को पावर कति हुनुपर्ने हामीलाई 2 हुनुपर्ने भनेपछि कलाई कोटिङ गर्छौँ सिन्स दिस टर्म कन्टेन्स दि कति त x पावर 2 हो कतिलाई कन्टेन गर्छ भनेका छौँ x पावर 2 We must have के हुनु पर्यो त एक्स को पावर 30 माइनस 4 भनेको त एक्स स्क्वायर हो भन्नु पर्यो यो एक्स स्क्वायर हो भने त 30 माइनस 4 को भ्यालु कति हुनु पर्यो त भन्नु त 30 माइनस 4 इक्वल टु कति हुने भयो 2 लेख्ने हो यहाँनिर तपाईँले यो सिम्प्लिफाई गरेर लास्टमा जुन यहाँ एक्स को पावर आउँछ नि यसलाई मैले एक कलर लगाइदिन्छु है त यो भ्यालुलाई केसँग इक्वेट गर्ने जसको कोफिसियन्ट भनेछ त्यसको इन्डेक्स हामीलाई एक्स को स्क्वायर भनेको थियो यसको इन्डेक्स 2 भएर इक्वेटिङ टु 2 अघि केसँग गरेका थियौँ प्रिभियस क्वेसनमा 5 सँग गरेका थियौँ किन एक्स पावर 5 को निकाल्नु थियो अहिले के को निकाल्नु छ एक्स पावर 2 त्यो भएर यसलाई केसँग इक्वेटिङ गऱ्यौँ त 2 सँग अब यसले के दिन्छ त एनहेन्स अर्को भ्यालु कति आउँछ अब सल्भ गरेर भन्नु 7 आउँछ आउँछ सर 7 आउँछ आर इक्वल टु कति आउँछ त 7 20/4/7 बी टर्म कुन टर्ममा त आरको भ्यालु 7 आउने बित्तिकै टिआर प्लस 1 भनेको कति भयो त टिएट हो आरको भ्यालु 1 हुने बित्तिकै कति हुने भयो टी 8 contains the x power 2 screen dekhena sir all mathing garnu chha contains the x power 2 pakhna ya kaha puyo feri contains the x power 2 aba coefficient of कति को चाहिएको हामीलाई x स्क्वायर हो कति को त x स्क्वायर इक्वल टु कला लेख्ने अब माथिबाट यहाँ जति छ सी टेन आर भन्ने मात्रै के भयो त coefficient of x स्क्वायर यताको टर्म त x मात्रै छ हो भनेपछि यसलाई चाहिँ मैले यहाँ डिफ्रेन्ट कलर लगाइदिन्छु त्यो येलो कलर देखाइदिने सी टेन आर नै के भयो त हाम्रो रिक्वायर्ड कोफिसियन्ट भयो सी टेन कमा आर दिस इक्वल टु कति हुने भयो त सी टेनको टेन कमा आरको भ्यालु कति आएको छ 7 हो अब यसलाई सल्भ गर्नु कति आउँछ सी टेन 7 को भ्यालु कति हुन्छ भन्नु सी टेन 7 को भ्यालु कति हुन्छ 10/10 - 7 × 7 फैक्टोरियल हो भनेपछि कति भयो त 120 भयो हो कति भयो फैक्टोरियल गरेर गर्ने सर यो फैक्टोरियल गरेर गर्दा कति आउँछ 120 आउँछ कि आउँदैन 120 है यो नै हाम्रो रिक्वायर के भयो त कोफिसियन्ट भयो है अब तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् कुन क्वेसन भने क्वेसन 4 ल कपीमा गर्नु त म एकैछिन वेट गर्छु ल सबै भिडियो अन गरौँ सर फर्स्टको लास्टको है भर्खर गर्नु भयो लास्टको देखाउनु सर यो भयो सर क्वेसन नम्बर 4 गर त ल
सॉरी सॉरी सॉरी, क्वेश्चन नंबर फोर तो और के रहे, टॉम इंडिपेंडेंट। क्वेश्चन नंबर थ्री नहीं एक्स को पावर आधी नहीं तो सर, नहीं थ्री नहीं गौरा ना, इसमें कौन फॉर्मूला लाने पर ला, बीच में क्या आ गया सर, अगि को टर्म में माइनस थियो प्लस थियो अलि माइनस छ भनेपछि अगाडि के थप्नु पर्छ माइनस वन को पावर आर भन्ने थप्नु पर्छ है। म यति किन ल्याइदिन्छु अनि प्र्याक्टिस गर्नु है त। गिवन बाइनोमियल कन्ट्रोल भी है। अब त्यसपछि हामीले यहाँबाट माथिबाट लेखौ, यहाँ मैले दुईटा फर्मुला लिस्ट गरेको थिएँ तपाईँलाई सुरुमा है, दुईटा फर्मुला लिस्ट गरेको थिएँ। यसमा के थियो, जेनरल टर्म अफ ए माइनस बी को पावर एन इज भन्ने थियो, जेनरल टर्म अफ, अब यहाँनिर जेनरल टर्म अफ यो भयो हाम्रो है यो हाम्रो के भयो त फर्मुला भयो। अब तपाईँले यहाँ भेल्यु लेख्दै जानुहोस्, ए को ठाउँमा कति छ, यन को भ्यालु कति छ त्यो लेख्नुहोस्। हेयर यन को भ्यालु कति आएको छ, 9 9, अनि त्यसपछि गएर ए को भ्यालु 3x² हो है, 3x² square, अनि बी को भ्यालु 1/3x 1/3x। अब हामीले के निकाल्नु छ त, वी हैव टू फाइन्ड द कोफिसिएंट अफ, कसको निकाल्नु छ, x पावर 6 हो, कसको निकाल्नु छ, एक्स पावर 6। अब हामी के गरौँ त, एज्युम दि टर्म है, एज्युम दि टर्म कुन त, टिआर प्लस वान कन्टेन्स कति त, एक्स पावर 6 10। अब हामीले फर्मुला लेख्दै जाउँ है, अब यही फर्मुला लेख्दै जाउँ, बी इक्वल टु, अब भ्यालु राख्नुहोस् त, भ्यालुहरू राख्दै जानु, यो त एजिटिजै हुन्छ होला यहाँसम्म है। टिआर प्लस वान दिस इक्वल टु, यो त एजिटिजै हुने भयो। अब एकको ठाउँमा कति छ हामीसँग, 3x² हो, अनि यनको भ्यालु कति छ हामीसँग, यनको भ्यालु 9 - r 9, अनि अब हामी के लेख्छौँ त, ए को भ्यालु लेख्छौँ, ए को भ्यालु भने कति, 3x² हो, भनेपछि यहाँनिर हामीले 3x² पावरमा लेख्ने हो, कति त, यन माइनस आर, भनेपछि 9 - r, यहाँनिर कति लेख्नु पर्छ, ए को भ्यालु 3x² हो, 3 पावर 9 माइनस आर, अनि त्यसपछि बी को ठाउँमा कति त, 1/3x को पावर कति, आर, 1/3x को पावर कति हुने भयो त, आर। अब यसलाई सल्भ गर्नु त कति आउँछ,
माइनस वन को पावर तो एजिटिज रहने भो ये सी एन आर ये रहने भो एजिटिज रहने भो हाई यहाँ देखि को यहाँसम हमें भैल्यू पुट कर पाँदन सी एन आर जो कि एजिटिज भो। अब थ्री एक्स स्क्वायर को पावर नाइन माइनस आर इस लिखा थ्री को पावर कति होने भो ल भन्नु थ्री को पावर कति होने भो थ्री को नाइन माइनस आर होने भाई थ्री को अक्स स्क्वायर को फिर अब नाइन माइनस आर कर नाइन टू जा एटीन माइनस टू आर होने वाला है अब तेस पच्चीस यक्स को पावर कति होने भाई तो यक्स को पावर नाइन टू जा एटीन माइनस टू इंटू आर टू आर होने भाई डट वन डिवाइडेड बाई थ्री को पावर कति होने भाई यहाँ ल भन्नु थ्री को पावर आर डट यक्स को पावर पनि कति त आर यक्स को पावर पनि आर भयो है। अब यसलाई सल्व गर्नुस् कति हुन्छ अब सब सिम्प्लिफाई गरेर फाइनल आंसर कति आउँछ यो तो एजिटिज होने भाई थ्री को पावर नाइन माइनस आर यता थ्री को पावर आर माथि जाँदा कति होने भाई थ्री को पावर ल भन्नु त थ्री को पावर नाइन माइनस यो आर माथि जाँदा खेरि कति होने भाई टू आर अनि त्यसपछि एक्स को पावर कति होने भाई ल भन्नु अब तो एक्स को पावर कति होने भो एक्स को पावर कति होने भो एटीन माइनस थ्री आर होने भो एक्स को पावर कति होने भाई तो एटीन माइनस टू आर एटीन माइनस कति टू आर तो यहाँ माथि नहीं हो तल को आर जाना कति होने भो थ्री माइनस थ्री आर सो अब हम एटीन माइनस थ्री आर भू के इक्वल हो कस को निकाल हमें एक्स पावर सिक्स भेसंग इक्वल हो सिक्स एन आर को भेल्यू कति आने अब सल्व कर थ्री आर खोन सर वन बाई थ्री आर को आर को भ्यालु खो थ्री आर को भ्यालु खो कहाँ राख्नु भयो त यहाँ एक्स को पावर कति आयो यहाँ एक्स को भ्यालु कति आयो भन त एटीन माइनस थ्री आर तिमीले कुन हरायो भने डिनोमिनेटर को आर हरायो भने यो थ्री आर थ्री आर तपाईले एक्स को पावर आर ए को थ्री को पावर आर रो थ्री को पावर नाइन माइनस आर रेड रेड कलर को एक ठाकुर कति भयो थ्री को पावर नाइन माइनस टू आर भयो अनि एक्स को पावर एटीन माइनस टू आर भो येलो कलर लगाइए यो येलो कलर रि एक्स को पावर आर यह दुटा एक ठाकुर कति भयो एटीन माइनस थ्री आर हाई रेड रेड को रेड भयो येलो येलो को भयो येलो भयो ए अब त बुझ्छ ए रेड कलर जुन थ्री को पावर नाइन माइनस आर र थ्री को पावर आर लेखे यो कति भयो त थ्री को पावर नाइन माइनस टू आर भयो येलो कलर लेखेको एक्स माइनस एटीन को पावर टू आर अनि एक्स को पावर आर भन्ने छ यो एकै ठाउँमा हुँदा कति भयो त एक्स को पावर एटीन माइनस थ्री आर एक्स भनेको त एक टर्म मात्रै हो त्यो भएर एटीन माइनस थ्री आर केसँग इक्वल गर्ने एक्स पावर सिक्स निकाल्नु थियो नि त हामीलाई के निकाल्नु थियो एक्स पावर सिक्स को कुरा गर्नु थियो त्यही भएर केसँग इक्वल गर्यौं त सिक्स सँग यसलाई सल्व गरे भने आर को भ्यालु कति आउँछ होला थ्री आर इक्वल टू टुवेल्भ टुवेल्भ लाई थ्री ले डिवाइड गर्दा फोर सो रिक्वायर्ड कोफिसियन्ट कोफिसियन्ट इज अब कोफिसियन्ट लेखौँ कोफिसियन्ट भनेको कति हो त हामीसँग भन्दा यो एक्स छोडेर अरू सबै हो यो पुरै है
required coefficient कती हो ता c यो भयो required coefficient अब यसमा value राख्नुस r को value d is equal to minus 1 को power कती हुने भयो ल भन्नु त minus 1 को power r भनेको value कती आको छ 4 अनि o d कती त 9 minus 4 9, r को वैल्यू 4 अनि त्यसपछि फेरि अर्को पनि छ 3 को पावर कति त 3 को पावर 9 minus 2.4 एला सल्व गर्न त कति हुन्छ minus 1 को पावर 4 भने 1 नै हुन्छ हो नेगेटिभ को पावर इवन भइसके के हुन्छ प्लस हुन्छ त्यसलाई लेख्नु परेन C9 4 को भ्यालु कति हुन्छ जस्तो यो तपाईलाई यहाँ म मेसेज त लेखिदिन्छु माइनस 1 को पावर 4 भन्ने जुन छ यसको भ्यालु कति हुन्छ 1 माइनस 1 हो है यसको भ्यालु 1 हुन्छ है इभन आयो जोड संख्या पावरमा आयो भने प्लस 1 लेख्ने बिजोड आयो भने यदि यहाँ 3 हुन्थ्यो भने माइनस 1 हुन्थ्यो 1 3 5 भएको भए 2 4 6 भयो भने के हुन्छ त प्लस हुन्छ C9 4 को भ्यालु कति हुन्छ ल भन्नु C9 4 को One twenty six into three को power कती वाला बनो तो three को power कती होनी वाला था three को power 2 4 8 वन इसे 9 8 ज़्यादा 1 बायो अब ये ला सब ये ला solve वाले लेके बने final answer कती होना 126 into 3 भनेको कति भयो 378 हो कति भयो त 378 यो नै के भयो त हाम्रो required answer भयो है